नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपचुनावको मतगणना जारी। चितवन र तनहुँमा रासोपा अगाडि, बारामा भने जसपा र जनमतको कडा टक्कर। पुराना दललाई विरासत जोगाउने हम्मे। शीर्ष 3 दलबीच संसदीय समितिको भागभण्डामा सहमति। टीआरसी अगाडि बढाउन एमालेलाई पनि 3वटा समितिको नेतृत्व। प्रधान न्यायाधीश नियुक्तिमा भने अझै सकस। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने सरकारी नीतिप्रति उद्योगी व्यवसायको आपत्ति। अनियमितता गरे कारबाही गर्ने छुट्टै निकाय रहेको भन्दै सभामुख मार्फत नै गराए ध्यानाकर्षण। सुडानमा जारी द्वन्द्व थप चर्कियो। अहिलेसम्म 400 भन्दा धेरैले ज्यान गुमाए। थुप्रै देशले आफ्ना कूटनीतिज्ञलाई निकाल्न थाले। र डिभिजन लिगमा अनुशासन उल्लङ्घन गरेका आरोपमा 4वटा क्लबलाई इन्फालिट गरे कारबाही। साउदी अरेबियासँगको खेल रद्द भएसँगै नेपाल सेमी फाइनलमा। अब समाचार विस्तारमा। चितवन 2, तनहुँ 1 र बारा 2 मा भएको उपचुनावको मतगणना अहिले चलिरहेको छ। जारी मतगणनामा चितवन 2 र तनहुँ 1 मा रासोपाका उम्मेद्वार अगाडि देखिएका छन् भने बारा 2 मा जसपाका उम्मेद्वार उपेन्द्र यादव र जनमतका शिवचन्द्र कुशवाहा बीच कडा टक्कर देखिएको छ। पछिल्लो मत परिणाम अनुसार चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता कायम गर्नु भएको छ। यो समाचार तयार पार्दासम्म उहाँले 4358 मत ल्याउनु भएको छ। यस्तै उहाँका प्रतिद्वन्दी नेपाली कांग्रेसका जित नारायण श्रेष्ठले 2205 र नेकपा एमालेका रामप्रसाद न्यौपानेले 2550 मत ल्याउनु भएको छ। आइतबार भएको मतदानमा चितवन 2 मा 78277 मत खसेको थियो। त्यस्तै तनहुँ 1 मा पनि रासोपाका स्वर्णिम वाग्ले भारी मतान्तरले अगाडि बढ्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार उहाँले 18663 मत ल्याउनु भएको छ। यस्तै कांग्रेसका गोविन्द भट्टराईले 11011 र एमालेका सर्वेन्द्र खनालले 5877 मत ल्याउनु भएको छ। यस्तै बारा क्षेत्र नम्बर 2 मा जनमतका शिवचन्द्र कुशवाहा र जसपाका उपेन्द्र यादव बीच कडा टक्कर देखिएको छ। पछिल्लो मत परिणाम अनुसार उपेन्द्र यादवले 1390 र शिवचन्द्र कुशवाहाले 1301 मत पाउनु भएको छ। नेकपा एमालेका पुरुषोत्तम पौडेलले 629 मत ल्याउनु भएको छ। तनहुँ 1, बारा 2 र चितवन 2 मा भएको उपनिर्वाचनको मत परिणामको मतगणनाको परिणाम बाहिर आउन थालेसँगै यसले गर्ने सङ्केतको विश्लेषण सुरु भएको छ। प्रारम्भिक रूपमा पुरानामाथि नयाँ भारी पर्ने तथा सबै राज्य शक्ति खन्याउँदा समेत जनमत प्रभावित नहुने अवस्था देखिएको हो, जहाँ विरासत र योगदानको ब्याज खाने दिन सकिएको सङ्केत प्रतिबिम्बित भएको छ भने पुराना दलहरूमाथिको दबाव अझै बढेको छ। एक रिपोर्ट। विषय विज्ञका हिसाबले अग्रस्थानमा रहेका डाक्टर स्वर्णिम वाग्ले र विकासमा अघि रहेका भनिएका गोविन्द भट्टराई बीच मुख्य प्रतिस्पर्धा रहेको तनहुँ 1 मा वाग्लेको अग्रता निरन्तर बढ्दो छ। राष्ट्रपति रामचन्द्र पौडेलको असली उत्तराधिकारी आफू भएको भन्दै वाग्ले राष्ट्रसभाबाट चुनाव लड्दै गर्दा उनी देशलाई चाहिने नेताका रूपमा चित्रित भएका थिए। जहाँ आफू जनतालाई पानी खुवाउने पानी मान्छे भएको भन्दै भट्टराई विगतको विरासतमा ढुक्क रहँदा पानी नै पिउन नपाउने गरी पछारिने पक्का छ। यता राष्ट्रसभालाई बुथ प्रतिनिधि सापटी दिएको एमालेले कार्यकर्ता पनि सापटी दिएकै अवस्था देखिएको छ। अर्थात् आफ्ना उम्मेद्वार हुँदाहुँदै पनि ठूलो मात्रामा एमालेको भोट राष्ट्रसभामा ट्रान्सफर भएको देखिँदा मतदाता मात्र भएको माओवादी नेता कार्यकर्ताले समेत गठबन्धनका उम्मेद्वार रोजेका छैनन्। चितवनमा पनि रवि लामिछानेले विगतमा भन्दा मतान्तर घटाउने त होइनन् भन्ने डरकै बीच एमालेको गढ भनिएको क्षेत्रमै विगतमा भन्दा राम्रो प्रगति गरेका छन्। आफूमाथिका आरोपलाई मतमा बदल्न सकेका र सबै दल आफूलाई घेराबन्दीमा पार्न लागि परेको भाष्य निर्माण गर्न सफल भएका उनी विगतमा भन्दा कम मत खसे पनि राम्रै मतान्तरले विजयी हुने पक्का छ, जसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित आफ्ना केन्द्रीय तथा प्रभावशाली नेता खन्याएको काङ्ग्रेसको यो तामझाम मतदाताले नपत्याएको पक्का छ। यता विगतमा भन्दा मत प्रतिशत बढेको बारामा पनि जनमतका शिवचन्द्र कुशवाहाले जसपाका उपेन्द्र यादवलाई पछि पार्ने र यादवले कुशवाहालाई पछि पार्ने रस्साकस्सीको प्रतिस्पर्धा जारी छ।
राजसपाका उम्मेद्वार रमेश खरेलको मत चौथो स्थानमा देखिँदा मधेसमै विकल्पका रूपमा देखिएको जनमतले उपेन्द्रलाई टक्कर दिने पक्का छ। 3 स्थानमा देखिएको पुराना शक्ति पाखा लाग्ने यही सङ्केतका कारण उनीहरूमाथि पर्ने दबाव समेत बढ्ने देखिएको हो। यसैको परिणाम नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँ 1 को प्रारम्भिक मत परिणामले पार्टी सामु गम्भीर परिस्थिति उत्पन्न भएको बताएका छन्। सोमबार बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा उनले राष्ट्रपतिले चुनाव जित्दै आएको तनहुँमा काङ्ग्रेस हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय भएको भन्दै अब पार्टी एकताबद्ध भएर चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। पार्टी सभापतिज्यूले अहिले विषम परिस्थिति छ देशको, यसलाई अझ कसरी लाने, उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। सङ्ख्याका हिसाबले 3 क्षेत्र, मतदाताको उत्साहको हिसाबले विगतभन्दा कम र राजनीतिक हिसाबले पनि समीकरण परिवर्तन नहुने भए पनि सन्देशका हिसाबले भने उपनिर्वाचन चर्चामा रहँदै आएको छ, जसमध्ये तनहुँबाट विरासतको राजनीति ढल्दै गर्दा कसै गरे पदमा पुग्ने यादवको सपनामा पनि ब्रेक लाग्ने सम्भावना उच्च छ, जसलाई करैयामाई गाउँपालिका वडा नम्बर 1 र 2 जस्ता जसपाको गढ क्षेत्र मानिएकै स्थानमा जनमतले देखाएको अग्रताले अझ प्रश्न पारेको छ। पार्टीले आफ्ना कार्यकर्ता भन्ने गरेकाहरूले समेत परिवर्तन रोज्न सक्ने सन्देश यो निर्वाचनले दिँदा उम्मेद्वारको प्रोफाइल पनि अब महत्त्वपूर्ण हुँदै गएको सङ्केत समेत यसले दिएको छ भने पहाडी गाउँ र सहर दुवै क्षेत्रमा राजसपा बलियो देखिँदा मधेसमा जनमतको उदय अझ सशक्त बन्ने सम्भावना यसले बढाएको छ। यता राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने पनि पुराना दल नसच्चिने पक्का भएको अवस्थामा यो नयाँ आयामको राजनीतिकै आधार हुन सक्ने बताउँछन्, जसले सच्चिने कि सकिने भन्ने अवस्थामै पुराना शक्ति पुगेको उनको तर्क छ। अहिलेको यो स्थिति हेर्दाखेरि जनतामा व्यापक फ्रस्ट्रेसन होइन र इकोनोमिक स्ट्याग्नेन्ट रिसेसन भनौँ न, व्यापक रूपमा यो अहिलेको जुन आर्थिक मन्दी छ होइन, यो आर्थिक मन्दीले ल्याएको फ्रस्ट्रेसन र उहाँहरूमा सुधारका पार्टीहरूले गर्ने अहिलेको वर्तमान सरकारले अहिलेको जुन आर्थिक मन्दी छ यो मन्दीलाई सुधार गर्नलाई कुनै कार्यक्रम नभएको स्थितिमा मेरो विचारमा काङ्ग्रेस र कम्युनिस्टको विरुद्ध अझ मत अगाडि बढ्नेछ, विरुद्धको मत नै बलियो हुनेछ आगामी दिनहरूमा। यिनीहरू सकिने बाटोमै जानु उपयुक्त हुन्छ, यो देशको हित हुन्छ। हुन त पुराना दल र त्यसका नेतृत्वकर्ताले यो मतलाई आक्रोश र असन्तुष्टिको मत भन्दै गर्दा नयाँहरू भने यसलाई विश्वासको मतका रूपमा हेरिरहेका छन्। नयाँको यो दाबीलाई एकजना घेराबन्दीमा परे उसहित अर्को एकजना थपिने वर्तमान स्थितिले बल समेत पुगेको छ, तर जसका माथि आशा बढी हुन्छ उसैप्रति निराशा छिटो उत्पन्न हुने चुनौतीमा रहेका उनीहरू अन्तत्वगत्तो पुरानै दलको बैशाखी नटेकी सत्तामा पुग्ने बाटोमा भने छैनन्, जहाँ उनीहरूको आगामी सत्ता यात्रामा जनजीविकाका सवाल कति समेटिन्छ र पुराना माथि बढेको दबावलाई कति टिकाइ राख्छन् भन्नेमा उनीहरूको भविष्य जोडिएको छ। यसमा समेत खरो उत्रिए अर्को निर्वाचनमा पुराना सबै एकातिर र नयाँ अर्कोतिरको ध्रुवीकरणको राजनीतिक परिस्थिति सिर्जना नहोला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। लामो समयदेखि अल्झिएको संसदीय समिति गठन प्रक्रिया अब अघि बढ्ने भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच संसदीय समितिको नेतृत्व गर्ने सम्बन्धमा भागभण्डा मिलेपछि सहमति जुटेको हो, जसले सर्वाधिक चासोको रूपमा रहेको टिआरसी द्वन्द्वकालीन मुद्दा सम्बन्धी समिति गठन विलम्ब पनि टुङ्गिने भएको छ। एक रिपोर्ट। निर्वाचन लगत्तै सत्ता समीकरण बनाउने र भत्काउने खेलमा लिप्त बनेका दलहरू ढिलो गरी संसदीय समितिहरूलाई पूर्णता दिने कार्यमा अग्रसर बनेका छन्। ठूला दलहरूका बीचमा समझदारी भएपछि अब संसदीय समितिहरू फर्ममा आउनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको 3 दलको बैठकमा टिआरसी बारे विशेष समिति गठन गर्ने र एमालेलाई 3 समितिको नेतृत्व दिने सहमति भएको छ। प्रतिपक्षी दललाई समेत चित्त बुझाएर सत्ता साझेदारले संसदीय समितिहरूलाई पूर्णता दिने भएका हुन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच भएको समझदारी अनुसार संघीय संसदका 2 विशेष समिति मध्ये एमाले राज्यका निर्देशक सिद्धान्त अनुगमन तथा निर्देशन विशेष समितिको सभापति पाउनेछ। संसदीय सुनवाई समितिको सभापति भने काङ्ग्रेसले पाउनेछ। 15 सदस्यीय सुनवाई समितिमा काङ्ग्रेस र एमालेबाट 4-4 जनाको सहभागिता रहनेछ भने बाँकी 7 जनामा माओवादी, रासपा, राप्रपा, जसपा, एकीकृत समाजवादी लगायतका दलबाट प्रतिनिधित्व हुनेछ। सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। अब यसमा मूलत अब समितिहरू बन्छन्। 10 वटा विषयगत समिति छ, 2 वटा संयुक्त समिति छ। त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ र त्यसमा चाहिँ त समितिको नेतृत्व पनि
सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। त्यसका सँगसँगै त्यो 10वटा विषयगत समितिमा सार्वजनिक लेखा समिति र थप एक समितिको सभापति पनि एमाले पाउने सहमति भएको छ। विपक्षीलाई पनि संसदीय समितिमा भागभण्डा दिएर नयाँ पद्धतिको विकास गरेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक लेखकले बताएका छन्। तर यो नयाँ पद्धतिको विकास भनिए पनि एमाले बिना टिआरसी अघि बढ्ने स्थिति नदेखिएपछि बाध्यतावश एमालेलाई खुसी बनाउन भाग मिलाएको बुझ्न गाह्रो छैन। हाम्रो संसदमा भएका दुईवटा ठुल्ठुला दलले एउटा लिने एउटाले अर्को लिने, यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभण्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएका छन्। अब हामी भोलिकै बैठकदेखि अब विशेष समिति, संयुक्त समिति यी सबै समितिहरूलाई पूर्णताका साथ अगाडि बढाउने गरेर जान्छ। सधैँ मिलेर अघि बढ्ने भनेका दलका नेताहरूले सत्ता स्वार्थमा रातारात समीकरण फेरबदल गरेको नजिर धेरै पर छैन। राजनीतिक दाउपेचमा प्रतिपक्षमै पुगे पनि वर्तमान अवस्थामा एमाले फाइदा उठाएको छ। जसअनुसार सङ्घीय संसदका 12वटा समिति मध्ये एमाले मात्रै 3वटा समितिको नेतृत्व गर्ने भएको छ। र टिआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे आज मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेको छ। विशेष समिति 15 सदस्यीय हुन्छ। सकारात्मक होइन, सबै काम अब भोलिबाट अगाडि बढ्छ। 1-2 दिनभित्र सबै काम कम्प्लिट हुन्छ। अब 1-2 दिनमा ती गर्नुपर्ने काम सबै सकाएर सदनमा लाग्छ। सदन त्यस पछाडि स्थगित हुन्छ। अब 1-2 दिनभन्दा उता नजाला। एमाले समितिहरूको नेतृत्व गर्न पाउने फाइदा मात्रै उठाएको छैन। विपक्षी दल भइकन पनि सत्ता साझेदारलाई घुर्की लगाउने थप स्थान पाएको छ। बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयक सिधै संसदमा लगेर पारित गर्ने सहमति पनि भएको छ। एमालेलाई भाग दिए बापत 15 सदस्यीय संसदीय विशेष समिति गठन गरेर टिआरसीको विषय टुङ्ग्याउने बिन्दुमा प्रधानमन्त्री प्रचण्ड पुगेका छन्। टिआरसी माओवादीका लागि सबैभन्दा ठुलो बोझ हो। यही बोझ बिसाउनका लागि प्रधानमन्त्री प्रचण्डले एमालेसँग कुर्सी बाँडफाँड गरे भन्नेमा दुई मत छैन। 14 महिनादेखि कायम मुकायमकै भरमा न्यायालय चल्दा न्याय प्रवाहमाथि गम्भीर प्रश्न उठेको छ। झन् राजनीतिक नेतृत्वको स्वार्थले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामै सङ्कट परेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश सिफारिसका लागि बालुवाटारमा बैठक बस्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिला संसदीय सुनवाई विशेष समितिको गठन हुनुपर्ने पक्षमा उभिए। त्यसपछि संसदीय समितिको भागभण्डा र अनि मात्रै प्रधान न्यायाधीश सिफारिसका विषयमा कुरा अघि बढ्ने ओलीको अडान थियो। जबकि संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रिक्त न्यायालयको नेतृत्व सिफारिसका लागि बैठक बोलाएका थिए। तर न्यायालयमा राजनीति हाबी हुँदा प्रधान न्यायाधीश सिफारिसको विषय अन्यलमै रोकिएको छ। हामीले इस्युजहरूलाई लोकलाइज गर्न सकेनौँ, स्थानीयकरण गर्न सकेनौँ। प्रधान न्यायाधीशको कुरा केमा ल्याएर गाँस्यौँ? संसदीय समितिमा ल्याएर गाँस्यौँ। संसदीय समितिको कुरा केमा ल्याएर गाँस्यौँ? सङ्क्रमणकालीन न्यायमा लगेर। अनि समस्यालाई उल्झाएको कि बल्झाएको कि समस्याको समाधानतर्फ हामी उन्मुख भयो। यो अहिलेको समस्या चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने प्रधान न्यायाधीशको कुरामा प्रधान न्यायाधीशकै कुरामा मात्रै सीमित रहेर हामी निर्णय गर्न सक्नुपर्छ। त्यति हुने बित्तिकै कुरा के हरिकृष्णजी कुनै पनि कारणले अयोग्य हुनुहुन्छ भनेदेखि त्यस्तो लाग्छ भनेदेखि सोचे भइगयो नियुक्त गर्दाखेरि बसेर हेर्दाखेरि होइन उहाँको ट्र्याक रेकर्ड एकदम राम्रो छ भनेदेखि उहाँलाई थपक्क नियुक्ति गरेर अहिले केले पनि बाधा गर्दैन। नेकपा एमालेका अध्यक्ष ओलीले 2 पटक संसद विघटन गर्दा हरिकृष्ण कार्की न्यायाधीश थिए। तर कार्कीले 2 पटक संवैधानिक इजलासमा बस्न इन्कार गरिदिए। एमाले अध्यक्ष ओलीकै पालामा न्यायाधीशको नियुक्ति पाएका र स्वार्थ बाजिएको देखिने भन्दै इजलास नबस्ने कार्कीको अडान थियो। तर इजलासमै बसेर आफ्नो पक्षमा भूमिका खेल्ने विश्वास गरेका ओली कार्कीको निर्णयले असन्तुष्ट बने। जुन असन्तुष्टि अहिले प्रधान न्यायाधीश सिफारिसका विषयमा छरपष्ट भएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग लागेपछि लामो समय रिक्त न्यायालयको नेतृत्व गर्न असोज 15 गते कार्की कामुको जिम्मेवारीमा आए पनि राजनैतिक दलको माथापच्छि र सरकार फेरबदलको असरले उनी प्रधान न्यायाधीश बन्न सकिरहेका छैनन्। जन संवैधानिक परिषदको स्पष्ट बहुमतमा रहेका ओलीकै नजरबन्दमा परेपछि कार्की कामुकै आधारमा काम गर्न बाध्य छन्। किनकि संसद विघटनको मुद्दामा असहयोग गरेको भन्दै ओली असन्तुष्ट बन्दा इजलासमै नबसी सहयोग गरेको भन्दै प्रचण्ड प्रफुल्लित छन्। जुन कुरा उनले प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै बालुवाटार गएका बार पदाधिकारी समक्ष व्यक्त गरेका छन्। प्रचण्डको त्यही अभिव्यक्तिले ओली झन झस्किएका छन्। दुई स्वार्थका दुई राजनैतिक शक्तिको टक्रावले
न्यायालय भने 14 महिनादेखि कामुकै नेतृत्वमा चलिरहेको छ। उहाँ त अब केपी ओलीले नियुक्ति गरे हो पहिला महाधिवक्तामा पनि र पछि प्रधान न्यायाधीश के अरे सर्वोच्च अदालतको न्यायाधीशमा पनि, किनभने उतैबाट नै आएको छ, एमालेबाट नै उहाँ क्यान्डिडेट हो नि त। तर एमालेको जुन अपेक्षा थियो नि उहाँप्रति, आशा थियो नि एमालेको ओलीको, त्यो आशा नभए पुरा नभएपछि तपाईँको असन्तुष्ट भयो। अहिले त संवैधानिक परिषदमा तपाईँको के छ भने विपक्षी दलको नेता हो, विपक्षी दलको नेताले तपाईँको सपोर्ट नगरेर हुँदैन। यसअघि कामुकै जिम्मेवारी सम्हालेका दीपक कुमार कार्की असोज 15 मा कामुकै हैसियतले बिदा भएका थिए। त्यही बाटोमा अहिलेका कामु हरिकृष्ण कार्की छन्। उनले कामुकै हैसियतमा राष्ट्रपति रामचन्द्र पौडेललाई शपथ खुवाए। प्रधान न्यायाधीश सिफारिस नभए कार्की भदौ 15 पछि कामुकै हैसियतमा बिदा हुनेछन्। कार्कीले आफूमाथि घेराबन्दीको अनुभूति भएको र पूर्वाग्रहले न्याय नहुने बताएका छन्। सर्वोच्चदेखि उच्च अदालतसम्म कामु न्यायाधीशकै भरमा न्यायालय चलिरहेको छ। प्रधान न्यायाधीशकै नियुक्ति नहुँदा सर्वोच्चमा 5, उच्चमा 42 र जिल्ला अदालतमा 40 न्यायाधीशको पद रिक्त छ, जसले जनतामा न्यायको प्रभावकारी प्रभाव भएको छैन। फलत ओली, प्रचण्ड र देउबाले बिथलिएको संवैधानिक परिषदको लयलाई सही बाटोमा फर्काएर न्यायालयमाथिको अन्याय निरूपण गर्नुपर्दछ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पनि ढलेको छ। प्रदेश सभाको सोमबारको बैठकमा मुख्यमन्त्री लीला गिरीले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले सरकारको नेतृत्वबाट बाहिरिएको हो। यसअघि गण्डकी र सुदूरपश्चिममा पनि विश्वासको मत प्राप्त गर्न नसकेपछि एमालेको सरकार ढलेको थियो। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्री गिरीले सोमबार विश्वासको मत माग्नु भएको थियो। मुख्यमन्त्री गिरीको पक्षमा 33 मत मात्र परेपछि सरकार ढलेको हो। 87 सदस्यीय लुम्बिनीको प्रदेश सभामा सरकार बनाउनका लागि 44 मत आवश्यक पर्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा आज 17औं लोकतन्त्र दिवस मनाइएको छ। लोकतन्त्र आएको 1.5 दशकभन्दा बढी समय बितिसके पनि आम जनताले भने अझै त्यसको महसुस गर्न सकेका छैनन्। एक रिपोर्ट। 2062-63 को दोस्रो जनआन्दोलन सफल भई नेपालमा 17 वर्ष अघि आजकै दिन वैशाख 11 गते लोकतन्त्र स्थापना भएको थियो। 240 वर्ष सत्ता सम्हाल्दै आएको राज संस्थालाई जनताको ताकतबाट घुँडा टेकाइएको ऐतिहासिक क्षणको रूपमा नेपालीले यस दिनलाई सम्झन्छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 मा विघटन गरेको संसद आन्दोलनरत दलको माघ बमोजिम 2063 वैशाख 11 गते उनैले पुनर्स्थापना गर्दै जनताको नासो जनतालाई नै फिर्ता गरेका थिए। शासन सत्ता एकलौटी बनाएको ज्ञानेन्द्र विरुद्ध आन्दोलनरत 7 दल र युद्धरत माओवादीको नेतृत्वमा राजधानीमा उर्लिएको मानव सागरले नै सुन्दर शासन व्यवस्थाको निर्माण गर्न सफल भएको हो। लाखौं नेपालीको सङ्घर्ष र दर्जनौंले ज्यान गुमाएर ल्याएको शासन व्यवस्थालाई पनि मास्न खोजेको भन्दै अहिले यसलाई जोगाएर राख्ने चुनौती थपिएको छ। यदि 2052 साल फागुन 1 गते जुन माओवादी पार्टीले जुन पहल कदमी लिएको थिएन, यदि नलिएको भए आजको दिन आउनेवाला थिएन, वैशाख 11-63 आउनेवाला थिएन। यो कुरा म ठोकेर भन्न सक्छु। जनयुद्धको जगमा जनआन्दोलन भएर हामी सबैले, माओवादीले मात्रै मैले भन्दैन, 7 तत्कालीन दलहरू माओवादीले संयुक्त रूपमा चाहिँ पछि आके भयो भने जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न भइसकेपछिको आज वैशाख 11 गते हो। यो व्यवस्था बस्नु पर्यो। लडेर दुःख गरेर धेरै सङ्घर्ष गरेर आएको व्यवस्था हो। यो व्यवस्थाको फुलबारीमा आउनेहरू जो हुनुहुन्छ उहाँहरूलाई स्वागत छ। ठूलो सङ्घर्षले शताब्दीौंदेखि चल्दै आएको व्यवस्थालाई परिवर्तन गरे पनि आम जनताले भने त्यसको प्रत्यक्ष महसुस गर्न सकिरहेका छैनन्। केही निश्चित व्यक्तिलाई मात्रै छोएको लोकतन्त्रले अधिकांश नेपालीको जीवनमा भने अझै पनि खासै परिवर्तन ल्याएको छैन। लोकतन्त्र टाठाबाठाका लागि कर्म गरी खाने ठूलो सुनौली बाख्रो मात्रै बनेको छ। ल्याएको डेमोक्रेसी सही हो, यो व्यवस्था सही हो। यसका सञ्चालकहरू अथवा सञ्चालन गर्ने पद्धति, सञ्चालकहरूको नीति र उनीहरूको स्कुलिङ, त्यो स्कुलिङले यो व्यवस्थाको बदनाम हो। व्यवस्था अनुकूलको चरित्र परिवर्तन हुनु पर्यो र त्यो चरित्रको लागि पात्र र नीति, नेतृत्व र नीति परिवर्तन हुनु पर्यो। अब फेरि व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने, मेरो विचारमा त्यो गरेर निरङ्कुशतातिर नेपाल जान्छ। त्यसैले यो व्यवस्थाले समाजवादीको नेतृत्व
यो अचम्मको व्यवस्था, यो सिस्टम यो अचम्म भएको छ नेपालमा। यो 8औं आश्चर्य हो नेपालमा। व्यवस्था एउटा चरित्रको छ, यसलाई नेतृत्व गर्ने मान्छे अर्कै चरित्रको छ। लोकतन्त्रको अभ्यास जुन तवरले हुनुपर्ने हो त्यो अनुरूप भएको छैन। 1.5 दशकभन्दा बढी समयलाई निहाल्दा त्यति सुख देखिँदैन। आफू सत्तामा हुँदा त्यही कुरा सही देख्नेले सत्ता बाहिर पुगेपछि त्यसैलाई गलत देख्ने परिपाटी बसेको छ। नेताहरूको ध्यान नागरिकको समस्यामा भन्दा पनि सत्तामा टिकिरहनुमा हुँदा लोकतन्त्रको असली अभ्यास हुन सकिरहेको छैन। विधिको शासनको अपेक्षा गरेर बसिरहेका जनताहरू निराश बन्न थालेका छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा भएका कल कारखानाहरू पनि धमाधम बन्द हुँदै जाँदा देशको अवस्था झन् बिग्रने हो कि भन्ने चिन्ता थपिँदै गएको छ। विदेशमा पढेको सिप स्वदेशमा सदुपयोग गर्न खोज्दा कानुन नै बन्दैन र दर्ता प्रक्रियालाई अडचन देखाई विदेश पलायन हुन बाध्य गराइरहेको छ। नेपालमा लोकतन्त्र स्थापना भएको 17 वर्ष पुग्दा पनि पछिल्लो राजनीतिक घटनाक्रमले जनतामा दिन प्रतिदिन निराशा बढाउँदै लगेको छ। सरकारप्रतिको गुनासो थप व्याप्त बन्दै गएको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रबन्धन गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार काठमाडौँमा भएको कार्यशाला गोष्ठीमा गृहमन्त्री श्रेष्ठले नागरिक तहसम्म बीमा संस्कृतिको प्रबन्धन गर्न सके विपद व्यवस्थापनमा गरिएका प्रयासहरू थप एकीकृत र मजबुत भई सम्भावित क्षति न्यून गर्न सहज हुने बताउनुभयो। विपद जोखिम कोषलाई राहतमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुल्ला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि उहाँले स्थानीय तहलाई आग्रह गर्नुभयो। जोखिम न्यूनीकरण, विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अत्यावश्यक कार्यहरूमा परिचालन गर्नु हुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत विशेष अनुरोध गर्न चाहन्छु। विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर निकाय समन्वयलाई थप प्रभावकारी बनाउने, राष्ट्रिय स्तरमा बहुप्रकोपीय जोखिमको आकलन नक्साङ्कन गर्ने, विकास योजनामा विपद जोखिमको व्यवस्थापनका अवयवलाई मूल प्रवाहीकरण गर्ने, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक छ। उहाँले नेपालको संविधानले विपद व्यवस्थापनको काममा तीनवटै तहको सरकारलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्नुपर्ने पनि बताउनुभयो। त्यस्तै उहाँले विपद व्यवस्थापन सम्बन्धी चुनौतीहरूको सामना गर्नका लागि सरकारवाला निकायले दिएको सुझावलाई सरकारले कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अब बाँकी समाचार। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस एमाले सहितका नेताहरूले बाढी पहिरो र डुबान व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। सोमबार काठमाडौँमा भएको कार्यक्रममा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, नेपाली काङ्ग्रेसका नेता मेन विश्वकर्मा र नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले वर्षा सुरु हुनै लागेकाले सरकारले बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने बताउनु भएको हो। एमाले प्रमुख सचेतक गिरीले बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरण गर्न आवश्यक व्यवस्था मिलाउन सरकार र सम्बन्धित सबै निकायले ध्यान दिनुपर्ने बताउनु भयो। नेपाली काङ्ग्रेसका नेता मेन विश्वकर्माले विपद व्यवस्थापनका लागि फेरि रेस्क्यु गर्ने, पुनर्वासको व्यवस्था गर्ने लगायतका समय आएको भन्दै त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनु भयो। यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव ठूलो राजनीतिक दलहरूले पनि विपद व्यवस्थापनका लागि अनिवार्य छुट्टै विभागको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उपमहासचिव तुलाधारले उहाँले राजनीतिक दल सम्बन्धी ऐनमा सुव्यवस्था रहेकाले ठूला राजनीतिक दलहरूले विभाग बनाई विपद व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनु भयो। कपनको सरस्वती नगरमा निरा पाण्डे आचार्य हत्याकाण्डको दोषी पत्ता लगाउन माग गर्दै प्रदर्शन भएको छ। मृतकका आफन्तहरूले सरस्वती नगरमा 1 घण्टासम्म सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। प्रहरीले अनुसन्धानमा ढिलासुस्ती गरेको र 5 दिन बित्दा पनि अझै केही तथ्य पत्ता लगाउन नसक्दा आन्दोलन गर्न बाध्य भएको मृतक निराका आफन्तहरूले बताएका छन्। आन्दोलनपछि उनीहरू बौद्ध प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। आचार्यको 7 गते आफ्नै पसलमा हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। अब पालो आर्थिक समाचारको।
निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने सरकारी नीतिप्रति उद्योगी व्यवसायीहरूले आपत्ति जनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079मा निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै निजी क्षेत्रले विरोध जनाएको हो। एक रिपोर्ट। गत चैत 27 गते सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा विचाराधीन छ। पारित विधेयकले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने उल्लेख छ। प्रतिनिधि सभामा विचाराधीन विधेयक अन्तर्गत निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था हटाउन संशोधन पेश दर्ता गरेका छन्। तथापि शीर्ष राजनैतिक दलहरू राष्ट्रिय सभाबाट विधेयक पारित गर्दै कानूनी मान्यता दिने पक्षमा देखिन्छ, जसका कारण निजी क्षेत्र यति बेला अत्तालिएको छ। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने विषयले उद्योगी व्यवसायीहरू त्रसित बनेका छन्। सरकार र प्रमुख राजनैतिक दलका शीर्ष नेतृत्वसँग भेटघाट छलफल सहित हार गुहार गरिरहेका छन्। उद्योगी व्यवसायका 4 छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिषद र अटोमोबाइल्स एसोसिएसन अफ नाडाले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको बताएका छन्। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउनु संविधान विपरीत रहेको भन्दै यो विषयले निजी क्षेत्र सशंकित भएको बताएका छन्। सरकारले निजी क्षेत्रमाथि प्रहार गरेकाले राज्यको सहयोगमा निजी क्षेत्रको अग्रहणी भूमिका हुन नसक्ने स्पष्ट पारेका छन्। यसरी एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि हुने प्रहार हुने हो भने राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका कसरी सम्भव चाहिँ होला? उत्पादन, लगानी, रोजगारी र निर्यातमा 80% भन्दा बढी योगदान निजी क्षेत्रको छ। उद्योग वाणिज्य महासंघले निजी क्षेत्रलाई स्वतन्त्र रूपमा काम गर्न दिन सरकारसँग माग गरेको छ। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा मुलुकमा वैदेशिक लगानी आउने सम्भावना नहुने उद्योगी व्यवसायीहरूको दाबी छ। अख्तियारले निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनुहुँदैन। जसलाई अख्तियारी दिया छ सरकारी क्षेत्रमा जुन ऐन अनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ। विनियममा गएर निर्देशिका ल्याएर बीचमा संशोधन ऐन गरेर निजी क्षेत्रलाई दुःख दिनुहुन्न भन्ने नेपाल चेम्बर अफ कमर्सको स्पष्ट धारणा। निजी क्षेत्रलाई हेर्ने 20वटा भन्दा बढी निकायहरू राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, भन्सार विभाग, वाणिज्य विभाग लगायत रहेकाले अख्तियार आवश्यक नभएको व्यवसायीहरूको बुझाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन कामको लागि स्थापना भएको हो त्यही कामको लागि प्रयोग हुनुपर्ने व्यवसायीहरूको तर्क छ। अब यो कतिवटाले अनुगमन गर्ने, अब अनुगमन मात्रै गर्ने हो कि काम पनि गर्न दिने भन्ने पनि एउटा प्रश्न हो हैन। अब फेरि जब एउटा स्पेसिफिक एजेन्डाको साथ अथवा स्पेसिफिक टर्म अफ रेफरेन्स दिएर स्थापना भएको आयोगलाई डाइल्युट गरेर अरू ठाउँमा लानुभन्दा त्यसको जुन फोकस छ त्यस एरियामै फोकस गर्दा हुन्छ भन्ने कुरा हाम्रो निजी क्षेत्रको धारणा छ। अटोमोबाइल्स एसोसिएसन अफ नाडाका अध्यक्ष ध्रुव थापा निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने कुरा कदापि स्वीकार गर्न नसकिने बताउँछन्। अख्तियारले निजी क्षेत्रलाई पनि हेर्ने विधेयक न्यायसङ्गत नभएको भन्दै निजी क्षेत्रमा अख्तियारले छानबिन गर्न पाउने प्रावधान स्वीकार गर्न नसकिने, यसले निजी क्षेत्रको मनोबल कमजोर बनाउने मनसाय देखिएको बताएका छन्। सरकार एकातिर निजी क्षेत्रलाई प्रोत्साहन गर्छु भन्ने र अर्कोतर्फ संसद मार्फत निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने कानुन बनाउन खोज्नु निजी क्षेत्रलाई प्रोत्साहन नभएर दुरुत्साहन गर्न खोजिएको उनीहरूको आरोप छ। यो जुन अख्तियारले हेर्नुपर्ने बाटो आफ्नो छ, त्यो आफ्नो जुन कार्य हो त्यो कार्य अनुसार नै जानुपर्छ। हामी यो निजी क्षेत्रलाई अख्तियारले हेर्ने भने कुरामा हामी निजी क्षेत्र चाहिँ कदापि समर्थन गर्न सक्दैन। राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, भन्सार विभाग, वाणिज्य विभाग सहित पछिल्लो समय निजी क्षेत्रलाई संसदीय उद्योग र श्रम समितिले समेत अनुगमन गर्दै आएको छ। निजी क्षेत्रमा भएको अनियमिततालाई रोक्न राज्यको ध्यान जानु स्वाभाविक छ। निजी क्षेत्र पनि आफू सही छ भने अत्तालिहाल्नुपर्ने अवस्था नहुन सक्छ। तर स्रोत साधनको अभाव भन्दै पाएको जिम्मेवारी नै पूरा गर्न नसकिरहेको अख्तियारमाथि राज्यले भार थप्नु उही व्यवसायीलाई तर्साउने सिवाय कार्यान्वयन आफैमा शङ्कास्पद छ। अर्कोतर्फ व्यवसायीहरूको छटपटाहटले निजी क्षेत्रलाई थप शङ्काको घेरामा ल्याइदिएको छ। नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 का विषयमा सभामुख देवराज घिमिरेलाई भेटेर संसदको ध्यानाकर्षण गराएका छन्।
सोमबार चेम्बरले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 निजी क्षेत्रलाई पनि दायरामा ल्याउने व्यवस्थाका विषयमा सभामुख घिमिरेलाई ध्यानाकर्षण गराएको हो। चेम्बरले राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउने गरेको व्यवस्था नेपालको संविधान अनुकूल नहुने जानकारी गराएको हो। चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल लगायतको टोलीले सभामुख घिमिरेलाई मुलुकको अर्थतन्त्रमा हाल जोखिम रहेका बेला निजी क्षेत्र थप संकुचित हुने जानकारी गराउनुभयो। ऐनअनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ। विनियममा गएर निर्देशिका ल्याएर बिचमा संशोधन ऐन गरेर निजी क्षेत्रलाई दुःख दिनुहुन्न भन्ने नेपाल चेम्बर अफ कमर्सको स्पष्ट धारणा। चेम्बरले निजी क्षेत्रले अनियमितता गरे कारबाही गर्ने छुट्टै नियामक निकायको व्यवस्था रहेको भन्दै अख्तियारको क्षेत्राधिकारभित्र व्यवसायीहरूलाई पार्दा व्यावसायिक निर्णय गर्न कठिन हुने पनि बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस आरएसएफ बीचको भिडन्त थप चर्किएको छ। यी दुई बीचको भीषण सङ्घर्षका बीच थुप्रै देशले यहाँबाट आफ्ना कूटनीतिज्ञलाई निकाल्न थालेका छन्। एक रिपोर्ट। विश्व मानव समाजको इतिहासमा सैन्य विप्लव सामान्य परिघटना जस्तो भइसकेको छ। यो इतिहासमा सिद्ध तथ्य हो। भर्खरै सुडानमा यस्तै सैन्य विप्लव भएको छ जसले त्यहाँका राष्ट्रपति ओमर अल वासिरको 30 वर्षीय शासन समाप्त गरिदिएको छ। उनी सन् 1989 मा सैन्य विद्रोह मार्फत नै सत्तासीन भएका थिए। सुडानमा वासिरको आगमन हुनुभन्दा अगाडिदेखि नै दक्षिणका अफ्रिकी र उत्तरका अरबी समुदाय बीच अन्तर्विरोध पनि थियो। 1983 देखि 2005 सम्म भएको गृहयुद्धलाई अफ्रिकाको सबैभन्दा लामो गृहयुद्धको रूपमा लिइन्छ। सन् 2005 मा भएको बृहत शान्ति सम्झौता अनुरूप 6 वर्षपछि जनमत संग्रह गर्ने शर्त सहित दक्षिणी सुडानलाई स्वायत्तता प्रदान गरियो। सम्झौता अनुसार 2011 मा जनमत संग्रह भएको थियो भने यसमा झण्डै 7% जनताले छुट्टै स्वतन्त्र राज्यको पक्षमा मतदान गरेका थिए, जसले नयाँ दक्षिणी सुडानको जन्म गरायो। पछिल्लो समय सुडानको सैन्य समूह बीचको आपसी द्वन्द्व अहिले देशभर फैलिएको छ। संघर्षको केन्द्रबिन्दु खार्तुम शहरका सडकहरू सुनसान देखिएको छ। दुवै समूहले त्यहाँको मुख्य सडकहरू अवरुद्ध गरेका छन् भने द्वन्द्वमा हालसम्म 264 सर्वसाधारण सहित 400 भन्दा माथिको ज्यान गएको छ भने 3000 भन्दा बढी घाइते भएको छ। आइतबार आरएसएफले राजधानी खार्तुम र छिमेकी सहर ओमदुरमानका साथै पश्चिममा दारफुर र मिरो एयरपोर्टको नियन्त्रण गरेको छ। द्वन्द्वस्थलबाट घाइतेहरूलाई हटाउन आइतबार दुवै समूहले केही समयका लागि युद्ध विरामको घोषणा गरेका थिए, तर त्यसको कडाइका साथ पालना भने हुन सकेको छैन। सुडानमा यो सङ्घर्ष प्रतिद्वन्दी गुटको राजनैतिक वर्चस्व कायम राख्नको परिणाम हो। देशको सैन्य नेतृत्व भित्रको सर्वोच्चको लडाईँले द्वन्द्वलाई जटिल बनाएको छ। यी दुई बीचको भीषण सङ्घर्षका बीच थुप्रै देशले यहाँका आफ्ना कूटनीतिज्ञलाई निकाल्न थालेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले ट्विट गर्दै देशका सशस्त्र सेनाले सुडानबाट बेलायती कूटनीतिक र उनका परिवारका सदस्यलाई निकालेको जानकारी दिए। साउदी अरेबियाले आफ्ना 157 जनालाई त्यहाँबाट निकालेको छ। अमेरिका र बेलायतले खार्तुमबाट आफ्ना कूटनीतिज्ञलाई विमान मार्फत उद्धार गरेको छ। फ्रान्स, जर्मनी, इटाली, भेनेजुएला र क्यानाडाले आफ्नो नागरिकलाई बाहिर निकालेको पुष्टि गरेको छ। यद्यपि सुडान नागरिक पनि देशभित्र सुरक्षित स्थानको खोजीमा छ। धेरै मानिस ज्यान जोखिममा पारेर खतरनाक सडक पार गरेर इजिप्ट गइरहेको छ। सुडानको युद्ध सोमबार 10औं दिनमा प्रवेश गरेको छ, तर झडपमा संलग्न दुई पक्ष बीच समाधानको कुनै संकेत देखिएको छैन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा अनुशासन उल्लङ्घन गरेको आरोपमा साबिक विजेता मछिन्द्र
एफसी सहित 4 क्लब कारबाहीमा परेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अनुशासन समितिले मछिन्द्र सङ्कटा क्लब, एपीएफ एफसी र एफसी खुमलचारका पदाधिकारीलाई विभिन्न खेलमा अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गरेको हो। समितिले सङ्कटा, मछिन्द्र र खुमलचार क्लबलाई 10-10 हजार तथा एपीएफलाई 5,000 रुपियाँ जरिवाना गरेको छ। यस्तै एपीएफ क्लबका अफिसियल जीवेश पाण्डेलाई 8 खेलको प्रतिबन्ध र 10,000 जरिवाना गरेको छ। नेपाल एसएससी प्रिमियर कपको सेमी फाइनलमा पुगेको छ। साउदी अरेबियासँगको खेल वर्षाका कारण टस पनि नभई रद्द भएसँगै नेपाल सेमी फाइनलमा पुगेको हो। मुलपानी क्रिकेट मैदानमा वर्षाका कारण खेल हुन नसकेपछि दुवै टोलीले एक-एक अङ्क बाँडेका छन्। नेपालले मुलपानी क्रिकेटमा आज पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न लागेको थियो। खेल रद्द भएसँगै नेपाल 3 खेलमा 5 अङ्कसहित समूह A को शीर्ष स्थानमा छ। ओमान 4 अङ्कसहित दोस्रो र साउदी अरेबिया 3 अङ्कसहित तेस्रो स्थानमा छ। अब नेपालले अन्तिम खेलमा आउँदो वैशाख 14 गते कृतिपुरको त्रिवी मैदानमा कतारसँग खेल्नेछ। यो खेल जितेमा नेपाल समूह विजेता बन्नेछ। यस्तै वर्षाका कारण त्रिवी क्रिकेट मैदानमा हङकङ र बहराइन बीचको खेल पनि रद्द भएको छ। उनीहरूले पनि एक-एक अङ्क बाँडेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उपचुनावको मतगणना जारी। चितवन र तनहुँमा रासोपा अगाडि, बारामा भने जसपा र जनमतको कडा टक्कर। पुराना दललाई विरासत जोगाउने हम्मे। सहमति टीआरसी अगाडि बढाउन एमालेलाई पनि 3वटा समितिको नेतृत्व। प्रधान न्यायाधीश नियुक्तिमा भने अझै सकस। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने सरकारी नीतिप्रति उद्योगी व्यवसायको आपत्ति। अनियमितता गरे कारबाही गर्ने छुट्टै निकाय रहेको भन्दै सभामुख मार्फत नै गराए ध्यानाकर्षण। सुडानमा जारी द्वन्द्व थप चर्कियो। अहिलेसम्म 400 भन्दा धेरैले ज्यान गुमाए। थुप्रै देशले आफ्ना कूटनीतिज्ञलाई निकाल्न थाले। र ए डिभिजन लिगमा अनुशासन उल्लङ्घन गरेको आरोपमा 4वटा क्लबलाई इन्फाले गर्यो कारबाही। साउदी अरेबियासँगको खेल रद्द भएसँगै नेपाल सेमी फाइनलमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।